क्वेश्चन छ फाइन्ड द करेन्ट थ्रू ब्रांच बीडी. यो ब्रांच बीडी को करेन्ट हामीलाई फाइन्ड गर भनेको छ क्वेश्चन मा. अब यो सर्किट हामीलाई एउटा सर्किट दिएको छ. सो यो सर्किट चाहिँ हामी के गर्छौं केवीएल युज गरेर यो सर्किट चाहिँ हामी के गर्छौं सोल्व गर्छौं. सो फर्स्ट मा केवीएल भनेको के हो बुझौं थोरै. केवीएल भनेको के हो क्रिचफ्स वोल्टेज ल. सो सिम्पली केवीएल भनेको के भने द अलजेब्रिक सम अफ ऑल द वोल्टेज अफ अ क्लोज लूप और हामीले मेस इज इक्वल टू जेरो दैट इज समेशन बी इक्वल टू जेरो. क्रिचफ वोल्टेज लॉ सिंपली के भन्छ भने द अलजेब्रिक सम अफ ऑल द वोल्टेज अफ क्लोज लूप और मेस इज इक्वल टू जेरो. मेस भनेको के हो भने मेस भनेको नि के हो क्लोज लूप नै हो जसलाई चाहिँ के भन्छ हामी फर्दर चाहिँ डिवाइड गर्न सक्दैन. जस्तो यसलाई मैले ए भनिदिएँ यसलाई सी भने भने यो एसिबिडी भनेको चाहिँ एउटा मेस भयो. यसलाई हामी फर्दर अर्को लूपमा डिवाइड गर्न सक्दैन. र यो एसिबी जस्तो यसलाई मैले ई भनिदिएँ यसलाई मैले एफ भनिदिएँ भने एसिइएफ भनेको चाहिँ के भयो फेरि यो एउटा क्लोज लूप भयो. यो लूपलाई हामीले के भन्छ फर्दर यो डिबिइएफ र एसिबिडीमा के गर्न सकिन्छ डिभाइड गर्न सकिन्छ. सो यसलाई हामी लुप भन्यौँ. एन्ड मेस भनेको चाहिँ के हो जसलाई चाहिँ हामी फर्दर डिभाइड गर्न सकिँदैन. मेस भनेको नै मेस भनेको पनि लुप नै हो. नाउ यो सर्किट सल्भ गर्नको लागि हामी फर्स्टमा केही साइन कन्भेन्सनहरू याद हुनुपर्छ. सो साइन कन्भेन्सनमा करेन्टको फ्लो यदि हायर पोटेन्सियल टु लोअर पोटेन्सियल छ भने करेन्ट यसलाई हामी नेगेटिभ मान्छौँ र लोअर पोटेन्सियल टु हायर पोटेन्सियलमा चाहिँ करेन्ट फ्लो भइरहेको छ भने यसलाई हामी पोजिटिभ भन्छौँ. अगेन यदि लोअर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर करेन्ट फ्लो भइरहेको छ भने यसलाई हामी पोजिटिभ भन्छौँ र यदि हायर पोटेन्सियलबाट लोअर पोटेन्सियलतिर करेन्ट फ्लो भइरहेको छ भने यसलाई हामी नेगेटिभ भन्छौँ. अब क्वेसन सल्भ गरौँ. यसको सोल्युसनको लागि फर्स्टमा चाहिँ हामी करेन्टको डिरेक्सन एज्युम गरौँ. करेन्टको डिरेक्सन चाहिँ जता एज्युम गरे पनि हुन्छ आफूलाई जताबाट एज्युम गर्दा बेटर हुन्छ त्यता एज्युम गरे हुन्छ. म चाहिँ दुबई एकैतिर एज्युम गर्छु. दुबई मैले क्लक वाइज एज्युम गरेँ. यहाँबाट आई वान करेन्ट फ्लो भइरहेको छ यहाँबाट आई टू करेन्ट फ्लो भएको छ भनेर मैले एज्युम गरेँ. दुबई मैले क्लक वाइज एज्युम गरेँ. सो हामी चाहिँ फर्स्टमै यसलाई हामी मेस आई भनौँ यसलाई मेस आइए भनौँ. फर्स्टमा मेस आईबाट हेरौँ. मेस आईमा चाहिँ हामी के गरौँ क्रिचफ्स वोल्टेज ल एप्लाई गरौँ. एप्लाइङ क्रिचफ वोल्टेज ल देन के हुन्छ यो करेन्ट मैले के भनेको छु यो करेन्ट चाहिँ हामीले के एज्युम गरेको छौँ क्लक वाइज मुभ भइरहेको छ. सो क्लक वाइज मुभ गरिरहेको छ भनेपछि यो कहाँ भयो लोअर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर गयो. लोअर पोटेन्सियलबाट हायर पोटेन्सियलतिर गयो भनेपछि यो के हुने भयो पोजिटिभ हुने भयो 15. अब रेसिस्टेन्सको कुरा के हुन्छ रेसिस्टेन्सले के गर्छ करेन्टको फ्लोलाई रेसिस्ट गर्छ रेसिस्ट गर्छ. मतलब के यसले भोल्टेज चाहिँ के गर्छ यसले ड्रप गर्ने काम गर्छ. भोल्टेज ड्रप गर्छ भने जहाँ पनि रेसिस्टर आउँछ त्यहाँ चाहिँ यसको नेगेटिभ नै हुन्छ. सो नेगेटिभ 6. अब यहाँबाट फ्लो भएको करेन्ट कति हो आई वान हो. सो 6 आई वान. अब यहाँ हेरौँ -3 आई वान माइनस आई टू. अब मैले यहाँ गरेर के भएको छ करेन्ट डिभाइड भएको छ. यहाँबाट फेरि के भएको छ आई टू फ्लो भएको छ. यहाँबाट चाहिँ आई वान माइनस आई टू करेन्ट फ्लो भइरहेको छ. अब यसमा याद गर्नुपर्ने कुरा के हुन्छ भने जुन चाहिँ मेस हामीले कन्सिडर गरिरहेको छौँ त्यो मेसबाट कन्सिडर गरेको करेन्ट चाहिँ अर्को मेस भन्दा जहिले पनि ग्रेटर छ भनेर हामी कन्सिडर गर्छौँ. द्याट मिन्स यदि हामीले यो मेस आई कन्सिडर गरेर यो मेस आई सल्भ गरिरहेको छौँ भने मेस आईबाट फ्लो भएको करेन्ट कति हो आई वान हो र मेस सेकेन्डबाट फ्लो भएको करेन्ट भनेको कति हो आई टू हो. यदि हामीले मेस आई कन्सिडर गरेर क्वेसन सल्भ गरिरहेको छौँ भने आई वान इज ग्रेटर देन आई टू हुन्छ. तर हामीले मेस सेकेन्ड कन्सिडर गरिरहेको छौँ भने आई टू इज ग्रेटर देन आई वान हुन्छ. सिम्पली के बुझौँ भने जुन मेस चाहिँ हामीले सल्भ गरिरहेको छौँ त्यो मेसको करेन्ट चाहिँ अर्को मेसको भन्दा ग्रेटर हुन्छ भनेर हामी एज्युम गर्छौँ. सो के हुने भयो यो 3 ओम रेजिस्टरबाट फ्लो भएको करेन्ट आई वान माइनस आई टू हुने भयो इजकल टू जेरो.
और दिस इज 15 माइनस 6 आई वन माइनस 3 आई वन प्लस 3 आई टू इजकल टू जेरो और दिस इज 15 माइनस 9 आई वन प्लस 3 आई टू इजकल टू जेरो थ्री फाल्दै हुँदा 5 माइनस दिस इज 3 आई वन प्लस आई टू इजकल टू जेरो यसलाई इक्वेसन नम्बर आई भनिदिउँ। अब यो मेस सेकेन्डमा हेरौँ, मेस आइआईमा हेरौँ, हामीले यसमा के गरेको छौँ, आई टू चाहिँ क्लकवाइज फ्लो भइरहेको छ भनेर एज्युम गरेका छौँ। सो करेन्ट के छ, यो भनेको के हो, हाइगर पोटेन्सियलबाट लोअर पोटेन्सियल करेन्ट फ्लो भइरहेको छ। सो के हुने भयो, माइनस 30, हामी के यसमा केबिएल युज गरिरहेका छौँ, माइनस 30 हुने भयो। अब रेजिस्ट्रेसन केसमा त जहिले पनि माइनस नै हुन्छ, माइनस 3। अब के भनेको छु मैले, मेस चाहिँ हामीले सेकेन्ड कन्सिडर गरिरहेको छौँ र मेस सेकेन्डबाट फ्लो भएको करेन्ट भनेको आई टू हो। सो यसमा के हुने भयो, आई टू माइनस आई वान हुने भयो, माइनस अब 3 ओमबाट पास भएको करेन्ट भनेको के हो, यो बाटो पास भनेको आई टू, 3 आई टू इजकल टू जेरो भयो। और दिस इज 30 प्लस 3 आई टू माइनस 3 आई वान प्लस 3 आई टू इजकल टू जेरो भयो। 30 प्लस दिस इज 6 आई टू माइनस 3 आई वान इजकल टू जेरो और 3 आई वान इजकल टू 30 प्लस 6 आई टू, दिस इज इक्वेसन नंबर सेकेंड। न हमीसा दुईवटा इक्वेसन आयो, 3 आई वान इजकल टू 30 प्लस 6 आई टू आयो। सो यहाँ बाट आई वान कति होने भो ये 10 प्लस 2 आई टू भो इसको भैल्यू इसमें पुट कर दूँ, 5 माइनस 3 10 प्लस 2 आई वान प्लस सरी आई टू प्लस आई टू इजकल टू जेरो होने भाई। सो 5 माइनस 30 माइनस 6 आई टू प्लस आई टू इजकल टू जेरो भो। सो 5 दिस इज माइनस 25 माइनस 5 आई टू इजकल टू जेरो। सो आई टू कति आए हम 5 एम्पियर आए माइनस, अब यह लर इसमें पुट करम, आई वन कति आए 10 माइनस 2 इंटू 5 सो जेरो, हम आई वन कति आए 0 एम्पियर आयो र आई टू भनेको कति आयो माइनस 5 एम्पियर आयो। द्याट मिन्स के रहेछ भने करेन्ट चाहिँ हाम्रो माइनस आयो भनेपछि करेन्ट चाहिँ हाम्रो के गरेर चाहिँ एन्टी क्लकवाइज मुभ गरिरहेको रहेछ, हामीले एज्युम गरेको डिरेक्सन भन्दा ठिक अपोजिट चाहिँ करेन्ट फ्लो भइरहेको छ। नाउ हामीलाई के भनेको छ क्वेसनमा चाहिँ, फाइन्ड द करेन्ट थ्रु ब्रान्च बिडी भनेको छ। अब ब्रान्च बिडीबाट फ्लो भएको करेन्ट हेरौँ, ब्रान्च बिडीबाट फ्लो भएको करेन्ट भनेको कति हो, हामीले आई वान माइनस आई टू गर्न पनि सक्यौँ। सो यो जेरो माइनस माइनस 5 भयो, सो यो भनेको 5 एम्पियर। सो यसरी हामीले यो ब्रान्च बिडीबाट फ्लो भएको करेन्ट फाइन्ड गऱ्यौँ। सिम्पली किर्चफ भोल्टेज लज भनेको के हो भने, द अल्जेब्रिक सम अफ अल दि भोल्टेज अफ अ क्लोज लुप अर मेस इज इक्वल टू जेरो हो। साइन कन्भर्सन कुरा गर्दाखेरि हामीले करेन्ट यदि हाइयर पोटेन्सियल टू लोअर पोटेन्सियल फ्लो भइरहेको छ भने त्यसलाई नेगेटिभ मान्छौँ र लोअर पोटेन्सियल टू हाइयर पोटेन्सियल करेन्ट फ्लो भइरहेको छ भने त्यसलाई हामी पोजिटिभ मान्छौँ। र यो मेस सल्भ गर्ने बेला चाहिँ हामीले जुन चाहिँ मेस सल्भ गरिरहेको हो त्यो मेसको करेन्ट चाहिँ अर्को मेसको करेन्ट भन्दा हामी त्यसलाई जहिले पनि ग्रेटर छ भनेर एज्युम गर्छौँ। सो यसरी केबिएल युज गरेर हामी चाहिँ कुनै पनि सर्किटको प्रब्लमहरू सल्भ गर्छौँ।